यदि तपाईँ हामी वास्तवमै आफ्ना पितृहरूको उद्धार गर्न चाहन्छौँ भने तपाईँ हामीले अरू काम गरे पनि नगरे पनि यो एउटा काम चाहिँ निश्चित रूपले गर्नै पर्छ। अनिवार्यतः यो कार्य हामीले गर्नै पर्छ। यदि यो कार्य गरेनौँ भनेदेखि हाम्रा पितृहरूको उद्धार हुन्छ हुँदैन त्यसमा कुनै निश्चितता हुँदैन। आजकल हामीहरू के गर्ने गर्दछौँ? आजकल हामीहरू आफ्नो पितृ उद्धारको लागि विविध किसिमका कर्मकाण्डीय पद्धतिहरू अनुष्ठानहरू लगाउने गर्दछौँ। तर प्रिय भक्त महानुभाव, दुःखको कुरा यहाँहरूलाई सुनाउँछु कि हामीले पहिले पनि यस विषयमा धेरै चर्चा परिचर्चा गरिसकेका छौँ कि कर्मकाण्डीय अनुष्ठानहरूद्वारा जो दिवंगत छन् ती दिवंगतको वास्तविक कल्याण हुँदैन, वास्तविक उद्धार हुँदैन। त्यसबाट त ती दिवंगत व्यक्तिहरूको लागि अर्को भौतिक वातावरणको निर्माण मात्रै हुन्छ। भन्न खोजेको एउटा भौतिक वातावरणबाट निवृत्ति प्राप्त गरेर अर्को भौतिक वातावरण प्राप्त गर्नु भनेको त्यसलाई वास्तविक कल्याण वा वास्तविक उद्धार भनिदिन। वास्तविक उद्धार भनेको त अब कहिले पनि भौतिक वातावरणमा फर्किनु नै नपरोस्, अब कहिले पनि पुनर्जन्म र पुनर्मृत्युको यो जुन चक्र छ यो चक्रमा दोहोरिनु नपरोस्। त यस्तो किसिमको मुक्तिलाई वास्तविक मुक्ति भनिन्छ। अर्थात् भगवत चरण प्राप्तिलाई नै वास्तविक मुक्ति वास्तविक उद्धार भनिन्छ। तर हामीहरू अज्ञानतावश केमा भुलेर बसिरहेका छौँ कि जब हामीहरू पितृकार्य गर्दछौँ, अनुष्ठानहरू गर्दछौँ, श्राद्ध तर्पण आदि गर्दछौँ, त्यो गरेर मेरा पितृहरूको लौ उद्धार भयो भन्ने किसिमको विचार राख्दछौँ। त्यसबाट वास्तवमा पितृहरूको उद्धार भएको हुँदैन। त्यसबाट पितृहरूलाई केवल पितृलोकबाट मात्रै निकास मिल्दछ। निकास भनेको अब कता जाने? नरक जाने कि स्वर्ग जाने? आफ्नो पाप कर्मको अथवा पुण्य कर्मको फल भोगाउने स्थिति अर्थात् त्यो अवस्थासम्म मात्रै पुर्याइदिने हो हामीले गरेका यावत पितृकर्महरूको परिणाम। त वास्तवमा पितृहरूको उद्धार गर्न त केवल मात्रै भगवत कृपाद्वारा सम्भव छ, अरू कुनै पनि कार्यद्वारा यो सम्भव छैन। अब भगवत कृपा भनेको के हो? यदि तपाईँ हामी आफ्नो पितृको उद्धार गर्न चाहन्छौँ भने तपाईँ हामीले भगवान र भगवानका भक्तहरूलाई प्रसन्न पार्नु पर्दछ। बस भगवान र यदि भगवानका प्यारा वैष्णव भक्तहरूलाई तपाईँ हामीले प्रसन्न पार्न सक्यौँ, तपाईँ हामीले सेवा गऱ्यौँ भनेदेखि निश्चित रूपले तपाईँको पितृको उद्धार हुन्छ हुन्छ हुन्छ। यसमा कुनै दुईमत छैन, दुईमत छैन। अस्ति भर्खर एकजना भक्तले श्रीधाम वृन्दावनमा के गर्नुभयो? आफ्ना पितृहरूको नाममा वैष्णवहरूलाई के गर्नुभयो? प्रसाद खिलाउनु भयो, वैष्णव भोजको आयोजना गर्नुभयो। त यदि कसैले आफ्ना पितृहरूको नाममा वैष्णवहरूलाई भगवत प्रसाद खुवाउनुहुन्छ भनेदेखि निश्चित रूपले तपाईँका दिवंगत पितृहरूको उद्धार भयो। अब उहाँहरू यो भौतिक वातावरणमा फर्कनुहुन्न, जन्म मरणमा फर्कनुहुन्न, यो भौतिक वातावरणमा आउनु नपरोस्, माताको गर्भबाट जन्मनु नपरोस्। वास्तवमा यो वास्तविक कल्याण, वास्तविक उद्धार त फेरि पनि माताको गर्भमा आउनु पर्यो भनेदेखि त्यसलाई वास्तविक कल्याण वास्तविक उद्धार भनिँदैन। भगवानको धाममा जानु पर्यो, गोलोक धाममा जानु पर्यो, हो यो हो वास्तविक उद्धार। त यस प्रसङ्गमा म शास्त्रबाट एउटा सुन्दर कथा सुनाउन चाहन्छु यहाँहरूलाई। अद्वैत आचार्य प्रभुको नाम त तपाईँ हामीले सुनेका छौँ। अद्वैत आचार्य प्रभुले यो आदर्श स्थापना गर्नुभयो कि वास्तवमा पितृश्राद्धको दिन अर्थात् पितृको उद्धार गर्नको लागि हामीहरूले कुन कुरामा जोड दिनुपर्दछ, के चाहिँ त्यस्तो कार्य गर्नुपर्दछ जसद्वारा हाम्रा सम्पूर्ण पितृहरूको उद्धार होस्। त अद्वैत आचार्य प्रभुले एकचोटि के गर्नुभयो? उहाँको पितृश्राद्धको अवसरमा उहाँले अनेक ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुभयो र साथसाथै नामाचार्य 3 लाख नाम जप गर्ने नामाचार्य हरिदास ठाकुरलाई पनि निमन्त्रणा गर्नुभएको थियो आफ्नो पितृश्राद्धमा। त्यसपछि अद्वैत आचार्य प्रभुले के गर्नुभयो? अद्वैत आचार्य प्रभुले सर्वप्रथम जुन पितृको जुन थाली छ, प्रसादको थाली, त्यो थाली लगेर हरिदास ठाकुरलाई अर्पण गरिदिनु भयो। हेर्नुहोस् है, हरिदास ठाकुरलाई जब त्यो थाली अर्पण गरिदिनु भयो त्यसपछि अन्य जति पनि ब्राह्मणहरू हुनुहुन्थ्यो ती ब्राह्मणहरूलाई त अब अचम्म लाग्यो, दुःख लाग्यो। किन भन्दा हरिदास ठाकुर त जो यवन हुनुहुन्थ्यो अर्थात् मुसलमान परिवारबाट हुनुहुन्थ्यो, तर अद्वैताचार्यले सर्वप्रथम मुसलमान परिवारमा जन्मिनुभएका हरिदास ठाकुरलाई लगेर त्यो प्रसादीको मुख्य थाली लगेर बुझाउनु भयो, दिनुभयो र त्यसपछि अन्य ब्राह्मणहरूलाई दिनुभयो। उहाँहरूलाई लाग्यो कि यो ब्राह्मणहरूको अपमान भयो।
अद्वैताचार्यले ब्राह्मणहरूको अपमान गर्नुभयो भनेर ब्राह्मणहरूलाई दुःख लाग्यो। ब्राह्मणहरूले त्यसलाई आपत्तिजनक मान्नुभयो र त्यसपछि ब्राह्मणहरू अद्वैताचार्य प्रभुको घरबाट त्यत्तिकै फर्कनु भयो। उहाँहरूले प्रसाद पनि लिनु भएन, सिधा दक्षिणा पनि लिनु भएन, घोर अपमान भयो ब्राह्मणहरूको भनेर त्यसपछि उहाँहरू फर्किनु भयो। किनकि ब्राह्मणहरूलाई पहिला प्रसादको थाली बुझाउनु पर्ने ठाउँमा सर्वप्रथम प्रसादको थाली यवन कुलमा जन्मिनुभएका हरिदास ठाकुर, भगवानको नाम 3 लाख नाम जप गर्ने हरिदास ठाकुरलाई लगेर दिनुभयो। त ब्राह्मणहरूलाई यस किसिमको विचार आयो कि यो त अपमान भयो, ब्राह्मण अपमान। पछिकै भक्तहरूले अद्वैताचार्य प्रभुलाई प्रश्न गर्नुभयो, हजुरले मुख्य प्रसादको थाली सर्वप्रथम उच्चकोटिका ब्राह्मणहरूलाई अर्पण नगरेर किन यवन कुलमा जन्मिनुभएका श्रील हरिदास ठाकुर महाराजलाई अर्पण गर्नुभयो? त यसको उत्तरमा अद्वैताचार्य प्रभुले बताउनुभयो कि हे भक्तवृन्द, अन्य व्यक्तिहरूले प्रसाद लिएर मेरा पितृहरूको उद्धार हुन्छ हुँदैन यसमा कुनै निश्चितता छैन। तर यदि प्रसादको मुख्य थाली मैले श्रील हरिदास ठाकुरलाई अर्पण गरेर उहाँले त्यो प्रसाद ग्रहण गर्नुभयो भने निश्चित रूपले यसमा कुनै सन्देह हुने छैन कि मेरा पितृहरूको उद्धार भएन भनेर। यदि वैष्णवले प्रसाद ग्रहण गरिदिनु भयो त्यसमा पनि हरिदास ठाकुर जो अहोरात्र कृष्णको नाम जप गर्नुहुन्छ, भले यवन कुलमा जन्मिनु भएको भए पनि जो भगवानका महान भक्त वैष्णव हुनुहुन्छ, जसले 3 लाख नाम जप गर्नुहुन्छ, निश्चित रूपले उहाँले प्रसाद ग्रहण गर्नुभयो भने मेरा सम्पूर्ण पितृहरूको उद्धार हुन्छ। यो कुरामा कुनै दुई मत छैन। त्यसै कारणले मैले मुख्य प्रसादको थाली सर्वप्रथम श्रील हरिदास ठाकुर परम वैष्णव उहाँलाई अर्पण गरेँ। त यस प्रकार अद्वैताचार्य प्रभुले उत्तर दिनुभयो भक्त समाजलाई। त के भयो? जब ब्राह्मणहरू अद्वैताचार्य प्रभुको घरबाट रुष्ट भएर आफ्नो घरमा जानुभयो, उहाँहरूले अद्वैताचार्य प्रभुबाट नैवेद्य दक्षिणा केही पनि लिनु भएन। ब्राह्मणहरूको अपमान भयो भनेर उहाँहरू सबजना कुपित हुनुहुन्थ्यो, रिसाउनु भयो, क्रुद्ध भएर आफ्नो घरमा जानुभयो। र त्यसपछि अद्वैताचार्य प्रभु निश्चित रूपले उहाँ ब्राह्मणहरूको चरणको अपराधी हुनुहुन्न, उहाँ आफै पनि उच्च कोटिको ब्राह्मण हुनुहुन्छ। तर पनि समाजमा यो आदर्श स्थापना गर्न कि यदि हामीले वैष्णवहरूको सेवा गर्यौँ भनेदेखि हाम्रा पितृहरूको स्वतः उद्धार हुन्छ र वैष्णवको सेवा सर्वप्रथम गर्नुपर्दछ र वैष्णवको सेवा ब्राह्मणको सेवा भन्दा पनि अझ उच्च हुन्छ भनेर समाजमा यो आदर्श स्थापना गर्नको लागि अद्वैताचार्य प्रभुले यस प्रकारको क्रियाकलाप गर्नुभयो। त भइदियो के भने अद्वैताचार्य प्रभु ती सम्पूर्ण ब्राह्मणहरूको घरमा गएर उहाँहरू सबैजनासँग माफी माग्नुभयो। हे ब्राह्मणदेव, हजुरहरू रुष्ट नबनिदिनु होला, हजुरहरू सबैजनाले आफ्नो सिधा दक्षिणा र प्रसादी ग्रहण गरेर आफ्नो घर फर्किदिनु होला। त यस प्रकार अद्वैताचार्य प्रभुले भोलिपल्ट सम्पूर्ण ब्राह्मणहरूलाई विन्ती निवेदन गर्नुभयो, उहाँहरूको चरण कमलमा पर्नुभयो। त अघिल्लो दिन पितृश्राद्धको दिन उहाँ भोकै बस्नुभयो, किनकि ब्राह्मणहरू रुष्ट भएर जानुभयो, त्यसकारणले गर्दा उहाँले प्रसादी ग्रहण गर्नु भएन। त भोलिपल्ट ती सम्पूर्ण ब्राह्मणहरू जो रुष्ट भएर जानुभएको थियो, अद्वैताचार्य प्रभुको त्यो निवेदन, त्यो विनम्र प्रार्थना सुनेर सबजनाको मन बदलियो। महान वैष्णवको गुण र स्वभावबाट को चाहिँ पग्लिनुहुन्न। सम्पूर्ण ब्राह्मण वर्ग आउनुभयो र सबैजनाले प्रसादी ग्रहण गर्नुभयो र त्यसपछि आफ्नो सिधा दक्षिणा लिएर घर फर्कनु भयो। त्यसपछि एउटा रोचक घटना घट्यो। जब उहाँहरू घर फर्कनु भयो, घर फर्केर जुन सिधा लिएर आउनुभएको थियो त्यो सिधाले उहाँहरूले आफ्नो घरमा प्रसाद बनाएर परिवारहरूलाई खुवाउन चाहनुभयो। तर अचम्मको कुरा के भयो भनेदेखि कुनै पनि ब्राह्मणको घरमा आगो लागेन, अर्थात् आगो बलेन। गाउँघरतिर त्यो बेला के व्यवस्था हुन्थ्यो भन्दाखेरि आगोको भुङ्रो राख्ने चलन थियो। नेपालमा पनि यो सिस्टम छ। भन्न खोजेको त्यो बेला लाइटर हुँदैन थियो, सलाई पनि थिएन। त्यो बेला हिजो अस्तिको जुन आगो थियो, अगेनोको आगो, त्यो आगोको भुङ्रो राख्ने चलन, त्यसलाई स्टोर गरेर राख्ने र भोलिपल्ट त्यही आगोले सल्काउने, पल्सी पनि त्यही आगोले सल्काउने, यस्तो किसिमको व्यवस्था हुन्थ्यो। त के भयो? कुनै पनि ब्राह्मणको घरमा आगो सल्किएन र मौसम पनि यस्तो चिसो भयो, यस्तो ठन्डी भयो कि आगो सल्काउन सक्ने कुनै उपाय नै भएन। कुनै उपाय नै भएन, सबैतिर आगो निभ्यो। त्यो हिजोदेखि राखेको जुन अँगेनो थियो, अँगेनो सबको निभ्यो।
ओहो यो त के भयो, अब परिवारजनहरू भोक्कै हुने भए, हामी पनि भोक्कै हुने भयौँ भन्ने ब्राह्मणहरूको मनमा लाग्यो। अनेक कोसिस गर्नुभयो ब्राह्मण वर्गले, तर पनि त्यो आगो बाल्नै सक्नु भएन कसैले पनि। सबैजनाले एकअर्कालाई आएर सोध्नुभयो, सबैजना आगो माग्न भनेर एकअर्काको घरमा हिँड्नुभयो, तर कसैकोमा पनि आगो बलिरहेको थिएन। केवल एकजनाको मात्र होइन, जति पनि ब्राह्मण हुनुहुन्थ्यो कसैको घरमा आगो बलिरहेको थिएन र पुरै गाउँमै बलिरहेको थिएन। कहीँबाट पनि उहाँहरूले आगो पाउन सक्नु भएन भोजन पकाउनको लागि। त्यसपछि सबैजनाको मनमा यो ग्लानि भयो, ओहो हामीले श्रील हरिदास ठाकुर र अद्वैताचार्य प्रभु जस्ता महान वैष्णव भक्तहरूको चरणमा अपराध गऱ्यौँ, त्यही कारणले गर्दाखेरि हामीहरूले यो फल भोग्नु परेको हो। अब जाउँ हामीहरू अद्वैताचार्य प्रभु र श्रील हरिदास ठाकुरको चरणमा परौँ, उहाँहरूसँग माफ मागौँ, त्यसपछि हाम्रो समस्या समाधान हुनेछ। सम्पूर्ण ब्राह्मणहरू त्यसपछि अद्वैताचार्य प्रभुको घरमा जानुभयो र उहाँको चरणमा परेर माफ माग्नुभयो। हामीले हजुरको चरणमा अपराध गऱ्यौँ, हजुरहरू भगवान्का महान भक्त हुनुहुन्छ, अनन्य भक्त परम भक्त हुनुहुन्छ, हामीलाई माफ गर्नुहोस् किनभने हामीहरूले हाम्रो अज्ञानता र हाम्रो अहङ्कारका कारण हजुरहरूको चरणमा अपराध गऱ्यौँ भनेर अद्वैताचार्य प्रभु र हरिदास ठाकुरको चरण कमलमा प्रार्थना निवेदन गर्नुभयो सम्पूर्ण ब्राह्मणहरूले। त्यसपछि प्रार्थना गरेर निवेदन टक्र्याएर उहाँहरू अद्वैताचार्य प्रभुको घरबाट आफ्नो घरमा फर्कनु भयो र फर्किसकेपछि उहाँहरू सबैको घरमा त्यसपछि के भयो, अगेनोमा आगो बल्यो। यो वास्तविक घटना हो। चैतन्य चरितामृतमा कृष्णदास कविराज गोस्वामीले यो घटनालाई उल्लेख गर्नुभएको छ। त प्रिय भक्तमान बाबा, हामीले यो घटनाबाट के बुझ्न सक्छौँ? शास्त्रमा अनेकौँ घटनाहरू छन्, अनेकौँ प्रमाणहरू छन् कि महान महान भक्त महान महान वैष्णवहरूले पनि यो आदर्श स्थापना गर्नुभएको छ कि यदि हामी हाम्रा पितृहरूको उद्धार गर्न चाहन्छौँ, वास्तवमै कल्याण गर्न चाहन्छौँ भने हामीहरूले सर्वप्रथम वैष्णवहरूको सेवा गरौँ। पितृको नाममा हामीहरूले वैष्णवहरूलाई भोजन गराइदिउँ, पितृहरूको नाममा हामीहरूले वैष्णवको केही न केही सेवा गराइदिउँ। जस्तै मानौँ यदि तपाईँ हाम्रो घरमा तपाईँ हाम्री आमा अथवा तपाईँ हाम्रा पिता दिवंगत हुनुभयो, अब तपाईँ हाम्रो मनमा चाहिँ उहाँहरूको उद्धार गर्ने इच्छा भयो, अब त्यसको लागि के गर्ने? त्यसको लागि केही धन खर्च गरेर हामीहरूले वैष्णवहरूको सेवा गरौँ, वैष्णव भोजनको आयोजना गरौँ, वैष्णवहरूलाई केही वस्त्र उपहार दिन सक्दछौँ। भन्न खोजेको उहाँहरूको नामबाट वैष्णवहरूको लागि केही न केही गरिदिउँ। अस्ति राधा श्याम सुन्दर मन्दिर वृन्दावनमा एकजना भक्त प्रभुपाद डिसाइपल, प्रभुपादजीका शिष्य हुनुहुन्थ्यो, उहाँले शरीर त्याग गर्नुभयो। त्यसपछि उहाँका जो भक्तहरू अर्थात् निकटवर्ती भक्तहरू हुनुहुन्छ उहाँहरू मिलेर के गर्नु, ब्रह्मचारी भक्त हुनुहुन्थ्यो, फेरि ब्रह्मचारी भक्तले शरीर त्याग गर्नुभयो। त्यसपछि उहाँसँग सम्बन्धित भक्तहरूले डोनेसन उठाएर भक्तहरूबाट केही आर्थिक सङ्कलन गरेर विशाल वैष्णव भोजनको आयोजना गर्नुभयो उहाँको नाममा। अर्थात् निश्चित रूपले जो भगवान्का भक्त हुनुहुन्छ, वैष्णव हुनुहुन्छ, उहाँ त शरीर छोड्ने बित्तिकै कृष्णको धाम गोलोक धाममा जानुहुनेछ। गीतामा त भगवान्ले बताउनु भयो, अन्तकाले च मामेव स्मरण मुक्त्वा कलिवरम य प्रयति समद्भावम याति नास्तित्र संशय। अन्तिम कालमा मलाई स्मरण गरेर शरीर त्याग गर्ने भक्त मेरो धाममा आउनुहुन्छ, उहाँ फर्केर यहाँ आउनुहुन्न। त भगवान्का भक्तहरू जो निरन्तर भगवान्को नाम जप गरिरहनुहुन्छ, स्मरण गर्नुहुन्छ, उहाँहरू त संसारमा फर्कने कुरा भएन। तर पनि भक्तहरूले शरीर त्याग गर्दाखेरि पनि भक्तहरू मिलेर उहाँको नाममा विशाल भण्डारा अर्थात् वैष्णव भोजनको आयोजना गर्नुहुन्छ, ताकि समाजमा यो शिक्षा फैलियोस् कि जब पनि कोही व्यक्तिले आफ्नो शरीर त्याग गर्नुहुन्छ, उहाँका आफन्तहरू मिलेर, उहाँका छोरा नाति होइन पारिवारिक सदस्यहरू मिलेर विशाल वैष्णव सेवाको आयोजना गर्नुपर्छ भने आफ्नो यथाशक्य जति सकिन्छ त्यति आफ्नो लिमिटभन्दा पनि अझ अलिकति माथि उठेर कन्जुसाइ नगरिकन भक्तहरूको सेवा, वैष्णवहरूको सेवा, वैष्णवहरूलाई प्रसादी खुवाउन सक्छौँ, वैष्णवहरूलाई दान गर्न सक्छौँ, वैष्णवहरूलाई कुनै न कुनै तरिकाले सेवा गर्न सक्छौँ। उहाँहरूको नामबाट निश्चित रूपले पितृहरूको उद्धार हुन्छ। हामीले वर्षौँ लाएर विविध किसिमका कर्मकाण्डीय अनुष्ठानहरू गरेर पितृहरूको उद्धार होला नहोला त्यसमा कुनै निश्चितता छैन। शास्त्रमा त बताइयो कर्मकाण्ड ज्ञानकाण्ड सकलेर विसर्भाण्ड। कर्मकाण्ड ज्ञानकाण्ड भनेको विषको भण्डार हो। चैतन्य महाप्रभु खुद बताउनुहुन्छ, किनभने यसबाट जीवात्माको पुनरावृत्ति हुन्छ। फेरि भौतिक जगतमै जीवात्मा घुमेर बस्दछ जन्म मरणको चक्रबाट। त के फाइदा भयो त त्यसबाट? जीवको उद्धार त भएन, जो परम उद्धार हुनुपर्ने हो त्यो उद्धार त भएन होइन। भौतिक संसारमै आउनु नपरोस्,
त यस प्रकार यदि हामीले वैष्णवहरूको सेवा गर्दछौँ भनेदेखि निश्चित रूपले हाम्रा पितृहरूको परम कल्याण हुन्छ, उहाँहरू भगवानको धाम जानुहुन्छ, उहाँहरू परम प्रसन्न हुनुहुन्छ र उहाँहरूले हामीलाई अपार आशीर्वाद वर्षाउनुहुन्छ, कृपा गर्नुहुन्छ, जसको कारणले गर्दा हाम्रो परिवार पनि सुखी रहन्छ, सबै कुरामा राम्रो हुन्छ। उहाँहरूको पनि उद्धार र उहाँका परिवारजन जो उहाँका पुस्ताहरू छन् उहाँहरू पनि प्रसन्न रहनुहुन्छ पितृहरूको आशिषले। र त्यसकारणले प्रिय भक्त महानुभाव सर्वत्र शास्त्रमा यही उल्लेख गरिएको छ, वैष्णव सेवा, वैष्णव सेवा, वैष्णव सेवा। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।